नमस्कार, म नेपालबाट छु। नेपालबाट आएको छु। मेरो घर चितवन जिल्ला नारायणघाट हो। मैले युट्युबमा हाम्रो यो भिफिक्स कम्पनीको चाहिँ धेरै भ्युजहरू हेरेँ। भ्युज हेर्दाखेरि मलाई एकदम राम्रो लाग्यो। त्यसपछि म चाहिँ यो भिफिक्स कम्पनी कहाँ छ भनेर मैले पत्ता लगाउनको लागि म इन्डिया राजकोट भिफिक्स कम्पनीमा आएँ। त्यसपछि मैले यहाँ आएर हेर्दाखेरि तपाईँको चाहिँ 3 दिन 4 दिनको ट्रेनिङ चाहिँ हुँदो रहेछ यहाँ। जो हाम्रो प्यानल सम्बन्धी जो टिभी जति रिपेयरिङ गर्छौँ हामी टेक्निसियनहरूले, जो प्यानल रिपेयरिङको लागि चाहिँ हामीले यहाँ धेरै एकदम फास्ट, एकदम छिटो र चाँडो एकदम राम्रोसँग चाहिँ अलिक डिजाइन हाम्रो चाहिँ अलिकति यो लेटेस्ट डिजाइन तरिकाले चाहिँ हाम्रो जति पनि यहाँ रिपेयरिङ कामको लागि छ फल्टहरू चाँडो पत्ता लगाउने र रिप्लेस गर्न चाहिँ एकदम राम्रोसँग सिकाइदो रहेछ भन्ने कुरो थाहा भयो। र यो मेसिनहरू पनि एकदम राम्रो छ। मेसिन मैले अब नेपालमा अर्को मेसिन पनि चलाइरहेको छु, तर अरू कन्ट्रीको अरू ठाउँको भन्दा पनि यो जुन मेसिनहरू इन्डिया मध्येमा सबभन्दा राम्रो भिफिक्स कम्पनीको जुन मेसिन छ बन्डिङ मेसिन एकदम राम्रो काम छ, एकदम फास्ट बन्डिङ गर्छ। यो मेसिनले हाम्रो चाहिँ एक दिनमा 20 देखि 30 वटासम्म चाहिँ बन्डिङ गर्न पनि सकिन्छ। धन्यवाद।